ल यो क्वेसन हेर्नुहोस् त ट्यु 2073 मा आउनुहोस् त। हामी त्यसको रिमेनिङ वाला बाँकी पछि गर्छौँ है। एकैचोटि मैले सबै त्यो एनसिओ भयो, सबै एनपिपी, पेब्याक पिरियड र त्यो हामी सर हजुर हजुर हिजोको भिडियो आएन त, मैले आधीबाट क्लास लिएँ अनि त्यो भएर चाहिएको। भिडियो के गरेर आउनु कि मैले भन्दै थिएँ भन्न चाहिँ यो भिडियोहरू आज आएन भने म पछि उसमा हालिदिन्छु ल। हाल्दै हाल्न फेरि आधा उति बुझिँदैन क्या। अब आजको आजै पढ्यो आज बुझिहालिन्छ आजको यो, त्यही भएर म हिजोको टाइपकै क्वेसन गरेर आएको छु। त्यसपछि 73 को हुन्छ। एनपिपी कसरी निकाल्ने, आइआरआर को लागि एक दिनै लाग्छ, अनि पेब्याक पिरियड त्यो भोलि एक दिनै गर्छु है, एक दिनको क्लासमा। ल सबैले क्वेसन निकाल्नुहोस् है त, सबैसँग होला। यो पहिले टाइप गरेको थिएँ मैले चाहिँ, उसँग क्वेसन पनि थियो, कसैसँग नभएपछि यहाँबाट स्क्रिनसट लिन सक्नुहुन्छ। यसलाई म अलि सानो बनाउँछु है त। क्वेसन निकाल्नु भयो सबैले, हेर्नु सुन्नुहोस् है अब ध्यान दिएर। अ कम्पनी युजिङ एन ओल्ड मेसिन पर्चेज 5 years अगो अरे। हिजोको जस्तै छ, एउटा नयाँ मेसिन पुरानो मेसिनलाई चाहिँ 5 वर्ष पहिला किनेको, जसको चाहिँ कस्ट चाहिँ 3 लाख रहेछ। हेर्नुहोस् त, ह्याभिङ जिरो सेल्भेज भ्यालु भनेको छ। कहिले पनि त्यसको कस्टसँग यदि त्यो सेल्भेज भ्यालु जोडेर दिन्छ भने त्यो इन्डको हो भनेर बुझ्नु होला है त। अब यहाँनिर सेल्भेज भ्यालु 0 भयो, अनि तल काहीँ क्यास सेल्भेज भ्यालु एट इन्ड भनेर ओल्ड मेसिनको दिएको छ भने क्यास सेल्भेज भ्यालु त्यही अमाउन्ट हुन्छ। छैन सेल्भेज भ्यालु पनि 0, बुक सेल्भेज पनि 0 भनेर बुझ्नु होला है त। हामीले क्यास सेल्भेज भ्यालुलाई चाहिँ क्यालकुलेसन गरेर निकाल्न सक्दैनौँ। क्वेसनमा दिएकै लु पनि छैन भने त्यो बुक सेल्भेज भ्यालुसँग बराबर हुन्छ। बुक सेल्भेज भ्यालु त अब दिएको हुन्छ नै है त। रिमेनिङ युजफुल लाइफ अफ द ओल्ड मेसिन 5 years अरे। 5 वर्ष किनेको, अझै पनि त्यसको रिमेनिङ लाइफ कति रहेछ, 5 वर्ष छ भनेपछि तपाईँहरूले अब नयाँ मेसिनको लाइफ 5 वर्ष छ भनेर बुझ्नु होला, अथवा यहाँ क्वेसनमा दिएकै हुन्छ। पछाडिको रिमेनिङ लाइफ भनेको नयाँ मेसिनको लाइफ हुन्छ क्या। मैले हिजो पनि भनेको थिएँ, आज पनि भने। द कम्पनी नाउ सोल्ड एक्जिस्टिङ मेसिन एट ₹2 लाख अरे। एक्जिस्टिङ मेसिनलाई सोल्ड गर्ने भनेको आजको दिनमा गर्छ उसले। हेर्नु त, एक्जिस्टिङ मेसिन एट सोल्ड भनेको छ। यसरी नाउ भनेर क्वेसनले नाउ पनि भनेकै छ। हेर्नुहोस् त, कम्पनी नाउ सोल्ड एक्जिस्टिङ मेसिन एट ₹2 लाख भनेको यो भनेको क्यास सेल्भेज भ्यालु एट नाउ अफ ओल्ड मेसिन हो है त, 2 लाख। द कम्पनी वान्ट्स टु रिप्लेस द एक्जिस्टिङ ओल्ड मेसिन बाई न्यू मेसिन भन्यो भनेपछि उसले चाहेको चाहिँ के हो अरे, पुरानो मेसिनलाई चाहिँ रिप्लेस गरेर नयाँ मेसिन ल्याउने भनेको। हेर्नुहोस् त, कस्टिङ चाहिँ जसको 5 लाख छ अरे, नयाँ मेसिनको कस्टिङ कति रहेछ, 5 लाख छ अरे। रिक्वायरिङ इन्स्टलेसन चार्ज ₹50,000, इन्स्टलेसन एन्ड क्यारेज चार्ज चाहिँ कति रहेछ, 50,000 छ। द न्यू मेसिन रिक्वायर एडिसनल वर्किङ क्यापिटल, एडिसनल वर्किङ क्यापिटल कति छ, 25,000 and has an estimated useful life of 5 years भने यसको लाइफ चाहिँ कति रहेछ, 5 वर्ष। सेल्भेज भ्यालु चाहिँ कति छ अरे, 50,000। नयाँ मेसिनको बुक सेल्भेज भ्यालु भनेको जहिले पनि इन्ड मात्र हुन्छ र क्याश सेल्भेज पनि इन्ड मात्र हुन्छ है त नयाँको। द न्यू मेसिन वुड सेभ क्याश अपरेटिङ एक्सपेन्सेस बाई 90,000 अरे। वुड क्याश सेभ भन्छ कहिले काहीँ, अपरेटिङ एक्सपेन्सेस क्याश सेभ भन्नलाई। हेर्नुहोस् त, यो भनेको के हो त, अर्निङ बिफोर डेप्रिसिएसन एन्ड ट्याक्स हो। क्याश अपरेटिङ सेभ, क्याश सेभ गर्छ अरे। नयाँ मेसिन यदि ल्याउनु भयो भने तपाईँहरूले पुरानोको भन्दा 90,000 चाहिँ सेभ गर्छ भनेको यसले। यो भनेको इबिडिटी भयो है त। द कर्पोरेट ट्याक्स रेट 25% एन्ड कस्ट अफ क्यापिटल भनेको यो हामीले पछि एनपिपी निकाल्दाखेरि चाहिने कुरा हो। रेट चाहिँ ट्याक्स कति चाहिँ 25% छ। अब हिजोको जस्तो दुईवटा ट्याक्स रेट किन दिएन भन्नु होला, यहाँ क्यापिटल गेनै छैन यो क्वेसनमा, अनि कसरी दिन्छ त। क्यापिटल गेन भएपछि मात्र दुईवटा ट्याक्स रेट दिन्छ। अनि द कम्पनी फ्लोज स्टेट लाइन मेथड फर डेप्रिसिएसन भनेको छ। उसले नभने नि यो स्टेट लाइनबाट नै हामीले गर्ने हो। नेट क्यास आउटले निकाल अरे, नेट क्यास फ्लो ड्युरिङ दि मेसिन लाइफ भनेको छ। त्यसपछि नेट क्यास फ्लो फ्रम फाइनल इयर भनेको छ। अनि एनपिबी एन्ड प्रफिटेबिलिटी इन्डेक्स फर डिसिजन एक्वायर न्यू मेसिन अर नट एक्वायर भनेको छ।
नयाँ मेसिनलाई किन्नुहुन्छ कि किन्नु हुँदैन डिसिजन दिनुस् भनेको छ। ल हामी वर्किङ नोट गर्छौँ यसको अब। सोलुसन है त वर्किङ नोट। न्यू मेसिन ओल्ड मेसिन। न्यू मेसिनको कस्ट कति छ हेर्नुहोस् त। कस्ट इक्वल टु रुपिस कति भनेको छ 5 लाख भनेको छ हैन। इन्स्टलेसन इन्स्टलेसन एन्ड क्यारेज। इन्स्टलेसन चार्ज कति भनेको छ चार्ज रुपिस 50,000। अनि ओल्ड मेसिनको कति भने हेर्नुहोस् त माथि गएर हेर्नुहोस् त कस्ट पर्चेज प्राइस अथवा कस्ट एउटै हो त रुपिस कति भनेको छ हेर्नुहोस् त कतिमा किने रहेछ 3 लाखमा पर्चेज 5 इयर्स अगो। यो पनि लेखिदिएँ मैले। रिमेनिङ लाइफ REMAINING के भयो लाइफ कति छ भन्नुस् त 5 वर्ष। अब यसको टोटल लाइफ कति होला टोटल युजफुल लाइफ कति होला यहाँ नलेखिए मैले लेख्दिनँ यहाँ। टोटल लाइफ भने 10 वर्ष हुन्छ 5 जोड्दाखेरि हैन। त्यो मैले लेख्दिनँ यहाँ। अनि त्यसपछि हेर्नुस् त यसले चाहिँ यसैसँग जोडेर दियो भने त्यो बुक सेल्वेज भ्यालु एट इन्ड भने के त्यो यसैसँग जोडेर दियो भने चाहिँ यो 0 भयो। 0 सेल्वेज भ्यालु एट इन्ड कहाँ दिएको छ क्वेशनमा ह्याभिङ 0 भने बुक पनि हैन क्याश दिएको पनि हुन सक्छ के तल दिएको हुन्छ। क्याश दिएपछि क्याश राख्नु होला बुक छैन बुक 0 भयो। दुईटै 0 भयो अहिले क्वेशनमा। आनन्दै भइहाल्यो केही छँदै छैन। अनि त्यसपछि हेर्नुस् त क्याश सेल्वेज भ्यालु एट अथवा प्रेजेन्ट लेखे है त मैले। कति दिएछ भन्नुस् त 2 लाख दिएछ त लाग्यो। 2 लाख दिएछ। कसैले के भनिरहनु भएको थियो के भन्नुभएको कसैले नयाँ कोर्सको लागि चाहिँ हैन है यो ओल्डको मात्र हो। सर यो नयाँ ओल्ड इज गोल्डमा भेटिन्न क्वेशन हजुर ओल्ड इज गोल्डमा हजुर नयाँ न्यू ओल्ड इज गोल्ड तपाई कुन ओल्ड स्टुडेन्ट कि न्यू ओल्ड हो सर 4 इयर ओल्ड भन्नाले 76 ब्याज हैन नि हैन नि सर हैन। यसको नयाँ ओल्ड इज गोल्डै छैन है 75 सम्मको मात्र हो। यो ओल्ड इज गोल्ड 75 र 76 को 75 सम्मको मात्र छ है ओल्ड इज गोल्ड। ओल्ड इज गोल्ड लिँदाखेरि तपाईले पुरानो लिनु होला नयाँ काम छैन हुन्छ जी। तपाई ग्रुपमा एड हुनु भएन भने त्यहाँ नम्बर छोड्दिनु होला भाइबरमा एड गर्दिन्छन् अनि भाइबरमा क्वेशन सेन्ड गर्दिनुस् है जोसँग क्वेशन छ। यो क्वेशन यही छ नि हेर्नुस् त स्क्रिनशट दिनुस् न यसको त यही छ त क्वेशन यही क्वेशन हेर्नुस् हुन्छ सर। ओल्ड इज गोल्ड चाहिँ नयाँ काम लाग्दैन है। बुक सेल्वेज भ्यालु BSB 8 नाउ यसलाई जहिले पनि क्याल्कुलेट गर्नुपर्छ यो दिएको हुँदैन। र अरु कुराहरु के छ हेर्नुस् त यहाँ के छ युजफुल लाइफ यसको लाइफ पनि लेखौं यहाँ कति छ यसको लाइफ 5 इयर्स 5 इयर्स। कतिपय कुराहरु कमन हुन्छ ट्याक्स रेट कमन हो अनि त्यो एनपीबी निकाल्दाखेरि हामीलाई चाहिने त्यो कस्ट अफ क्यापिटल कमन कुरा हो है। ईबी त्यो सबै कमन हो। लास्टमा लेख्दा पनि हुन्छ यहाँ एउटैमा राख्दिदा पनि हुन्छ केही फरक हुँदैन। आवश्यक कुराहरु आयो है यसको खै राखेको हामीले क्याश सेल्वेज भ्यालु एट इन्ड कतिको छ बुक सेल्वेज भ्यालु एट इन्ड को छ भने राख्नु छैन भने 0 दिएको होला दिएको छ 90,000 दिएको छ।
ए होइन होइन यो त अर्कै यहाँ थियो कहाँ 90,000 हुनु नि होइन होइन यो त अर्कै हो बुक अब यहाँ सर्भिस हेर्नुस् द 50,000 कम्पनी दिएको रिप्लेस रहेछ बिएस ओल्ड त मेसिन बाई न्यू मेसिन एकैछिन रिक्वायर्ड द इस्टिमेटेड इन 5 इयर्स बुक सेल्वेज भ्यालु हेर्नुस् त यसैसँग दियो भने चाहिँ यो बुक सेल्वेज भ्यालु यसैसँग दियो इन भयो अनि यसैको क्यास सेल्वेज भ्यालु भनेर कहीँ दिएको पनि हुनसक्छ दिएको रहेनछ अहिले दिएको छैन भने चाहिँ मैले के भनेको थिएँ बुक सेल्वेज भ्यालु दियो तर क्यास सेल्वेज भ्यालु दिएन भने इक्वल हुन्छ कहिलेकाहीँ बुक सेल्वेज भ्यालु क्वेसनमा 0 दिइदिन्छ क्यास सेल्वेज भ्यालु भनेर अलगै दिइदिन्छ मानव 15,000 दियो भने त्यही टोटल प्रोफिट हुन्छ क्या मैले तपाईलाई नोटमा पनि लेखाएको छु यदि क्वेसनमा बुक सेल्वेज भ्यालु मात्र दियो क्यास सेल्वेज भ्यालु दिएको छैन भने बुक सेल्वेज भ्यालु र क्यास सेल्वेज भ्यालु बराबर हुन्छ भनेको थिएँ नोट पनि पढ्नु होला है त हजुर हजुर के भन्नुस् त सर सुन्नुहोस् न यहाँ लाइन गयो भरे भिडियो हाल्दिनु ल सर हिजो र आजकै ल हुन्छ हुन्छ ल बुक सेल्वेज भ्यालु एट इन्ड अनि अब हेर्नुस् त अनि अर्को EBDT अर्निङ बिफोर डेप्रिसिएसन एन्ड ट्याक्स कहाँ राख्दिम यही राखिदिन्छु है त केही हुँदैन फरक नत्र तपाईले यहाँ राख्दा पनि मिल्छ है त तल EBDT यो भनेको एनुअल क्यास सेभ भनेको के यसलाई अर्निङ बिफोर डेप्रिसिएसन एन्ड ट्याक्स पनि भन्छ कति दिया छ 90,000 90,000 अनि अर्को हाम्रो के दिया छ ट्याक्स रेट यो दुईटैको कमन हुन्छ है यो ट्याक्स रेट के भयो ट्याक्स रेट 25% हो कस्ट अफ क्यापिटल 12% सर्टकटमा के मात्र लेख्छु है त कस्ट अफ क्यापिटल पछि त चाहिन्छ 12% अरु कुराहरु छ छैन अब एनुअल डेप्रिसिएसन निकाल्नु पर्यो एनुअल डेप्रिसिएसन निकाल्ने फर्मुला के हो त एनुअल डेप्रिसिएसन निकाल्ने फर्मुला के हो भन्नुस् त दिपाले भन्छ मलाई भन त के हो एनुअल डेप्रिसिएसन निकाल्ने फर्मुला टोटल कस्ट माइनस बुक सेल्वेज भ्यालु एट इन यो तालले हुँदैन है बोल्नु पर्यो कोही सोध्या होला हजुरकै साउन्ड आएको थिएन साउन्ड आएन नेट स्लो होला कसैकोमा साउन्ड त म त अहिले आयो बोलेको छु है बोल्न चाहिँ फ्यान चालु छ त्यही फ्यानको पनि आवाज आइरा होला फ्यान नचलाएर बस्नै सकिँदैन गर्मी छ नि त धेरै टोटल कस्ट भनेको अब तपाईले कस्ट राख्दाखेरि नि यो कस्टमा इन्स्टलेसन पनि जोड्नु पर्छ कति हुन्छ भन्नुस् त 5,50,000 है त माइनस बुक सेल्वेज भ्यालु 18 कति छ 50,000 नै रहेछ लाइफ कति छ 5 वर्ष रहेछ बराबर कति आयो त रुपीज 1 लाख 1 लाख आयो नि हैन 1 लाख आयो यसको पनि निकाल्नु पर्यो तपाईहरुले एनुअल डेप्रिसिएसन एनुअल डेप्रिसिएसन DPRCITIN एनुअल डेप्रिसिएसन फर्मुला यही हो ये कंट्रोल C कंट्रोल P ल भ्यालु राख्नुस् टोटल कस्ट कति छ यसको हेर्नुस् त पर्चेज भने 3 लाख मात्र रहेछ बुक सेल्वेज भ्यालु 8 इन दिएको रहेनछ 0 डिवाइडेड कति हुन्छ टोटल लाइफ 10 हुन्छ है त अनि टोटल लाइफ राख्न न कन्फ्युजन होला टोटल लाइफ दुईटै जोड्नु पर्छ त्यो रिमेनिङ र त्यो गर्दा कति भयो त रुपीज 30,000
अनि मैले तपाईहरुलाई अर्को एउटा मेथड सिकाएको थिएँ नि डेप्रिसिएसन निकाल्ने। यसको अर्को कसरी सिकाएको थिएँ भन्नुस् त, बुक सेल्वेज भ्यालु BSV एट नाउ। अब यो क्वेशनमा यदि यो पर्चेज दिएको छैन भने चाहिँ BSV एट नाउ दिएको हुन्थ्यो, त्यतिबेला हामी त्यसरी निकाल्थ्यौं। अहिले यसरी त्यो भन्दा यो पर एनाउन हो त दुईटैको, एनुअल डेप्रिसिएसन या पर एनाउन हुन्छ। अब मलाई भन्नुस् त हाम्रो बुक सेल्वेज भ्यालु एट नाउ निकाल्ने फर्मुला के हो त? टोटल कस्ट माइनस टोटल डेप्रिसिएसन। रिप्लेसमेन्ट टाइम सम्मको भनेको क्या, तपाईले कसरी लेख्नुहुन्छ अथवा पर्च एट द टोटल डेप्रिसिएसन एट द रिप्लेसमेन्ट टाइम, अथवा तपाईले टोटल डेप्रिसिएसन एट द पर्चेज अफ न्यू मेसिन भन्दा पनि हुन्छ। टोटल कस्ट कति छ त्यसको? 3 लाख। टोटल डेप्रिसिएसन कति होला? 1 वर्षको 30,000 छ भनेपछि उसले 5 वर्ष पुरानो 5 वर्षसम्म चलाएको हो क्या त्यो मेसिनलाई, भनेपछि कति आयो त? 3 लाखबाट 1,50,000 घटाउँदा 1,50,000 हाम्रो बुक भ्यालु एट नाउ आयो। यतिसम्म गरे कोही कन्फ्युजन हुनुहुन्छ? फाइबरमा एड गरिदिनु होला है उहाँलाई। यतिसम्म गरे कोही कन्फ्युजन हुनुहुन्न नि है? ल क्वेशन के हो? अब हामीले आवश्यक कुराहरू निकालिसक्यौं। अब सुई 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 तपाईले हिसाब गर्दै जाने, स्टेप 1 2 3 4 है त। स्टेप 1 मा अब स्टेप 1 अथवा स्टेप चाहिँ 1 हो, रिक्वायर्ड पनि अहिले 1 नै हो। स्टेप 1 क्याल्कुलेसन अफ नेट क्याश आउटले, लाई इन्भेस्टमेन्ट अमाउन्ट पनि भन्छ, NCU। particular amount, cost price, cost price of new machine कतिमा किनेको छ? cost price of new machine 5 लाख हैन? 5 लाख भयो। त्यसपछि के छ यसमा? इन्स्टलेसन चार्ज कति छ? इन्स्टलेसन चार्ज 50,000। 50,000। त्यसपछि अरु के छ? एडिशनल वर्किङ क्यापिटल। यहाँ हामीले एडिशनल वर्किङ क्यापिटल त राखेनौ त, यहाँ राख्दिनु होला है माथि। एमा पनि यहाँ नराखे तपाईले छुटाउनु भयो भने पनि तल राख्दिनु होला, केही हुँदैन। एडिशनल कहिलेकाहीँ छुट्छ त्यो लेख्दाखेरि। वर्किङ क्यापिटल कसरी छुटायौं त? दिएको छ जस्तो लाग्यो मलाई। एडिशनल वर्किङ क्यापिटल त दिएको छ क्वेशनमा हैन? हेर्नु कति दिएको छ? 25,000 दिएको रहेछ। एडिशनल वर्किङ क्यापिटल 25,000। तपाईले एडिशनल वर्किङ क्यापिटल रिक्वायर्ड भनेर लेख्दा, रिक्वायर्ड भनेर राख्दा पनि हुन्छ माथि। सबै कुरा यो माइनस हो, एउटै कुरा मात्र हामीले यहाँ पर्छ, इन्भेस्टमेन्ट क्रेडिट र इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट र अनि क्याश सेल्वेज भ्यालु एट ओल्ड मेसिन अफ नाउ, त्यो चाहिँ एक के हुन्छ? प्लस हुन्छ, अरु सबै माइनस हुन्छ है त। यसपछि आउने कुराहरू के छ भन्नुस् त? क्याश सेल्वेज भ्यालु एट नाउ अथवा प्रेजेन्ट अफ मेसिन, ओल्ड मेसिन।
अथवा एक्जिस्टिङ मेसिन भनेर लेख्न पनि पाइन्छ है त। ओल्डलाई एक्जिस्टिङ भने पनि एउटै हो कुरा। कतिमा बेचिया छ हेर्नुहोस् त, 2 लाख छ जस्तो लाग्यो मलाई। 2 लाख 2 लाखमा बेचियो। त्यस पछाडि ट्याक्स पेएबल अब यहाँनिर मलाई एउटा कुरा भन्नुहोस् है। अच्छा, हामीले क्यास सेल्फेज भ्यालु 2 लाख भनेपछि 1,50,000 बुक भ्यालु भएकोलाई उसले 2 लाखमा बेच्यो भनेपछि के भयो? उसलाई प्रफिट भयो कि लस भयो? प्रफिट भयो त प्रफिट ट्याक्स के हुन्छ अब यहाँ? क्यापिटल गेन ट्याक्स ट्याक्स पेएबल गेन अन सेल भनेर लेख्दा हुन्छ। गेन अन सेलमा ट्याक्स पेएबल हुने गेन अन सेलमै हुने त हो नि हैन त। कति प्रफिट भयो भन्नको लागि 2 लाखबाट 1,50,000 हटाउनुस् अनि इन्टु कति गर्ने त? नर्मल रेट कति छ? 25% भनेको कति भयो त? 50,000 को 25% कति भयो? 12,500 12,500 क्या आयो हाम्रो? कति हुन्छ अब तपाईको काम भयो निकाल्ने। नर्मल गेन चाहिँ हुँदैन सर यसमा। नर्मल गेन त हो नि यो, क्यापिटल गेन हुँदैन। क्यापिटल गेन हुनको लागि नि जस्तै उसले किन्यो कतिमा? यो 3 लाखमा किन्यो। मानव उसले आजको दिनमा 3,20,000 मा बेच्दियो। कतिमा बेच्यो अरे? 3,20,000 3,20,000 मा बेच्यो भने 20,000 उसलाई क्यापिटल गेन भयो। अनि क्यापिटल गेन लगाउने हिजो बनाएको क्वेसनमा। ल कति आउँछ एनसीओ? नेट क्यास आउटले कति आयो? 5,50 5,75 3,75 75 3,87 500 ल तपाईहरुको भन्दा फास्ट क्याल्कुलेटर मैले नै हान्दिए। त्यति आउँछ? 87,500 ल त्यति नै आयो। अनि अब स्टेप 2 तर हामीले रिक्वायर्डमा सोधेको हुँदैन यो। के हो भन्नुस् त? एनुअल सीएफएटी डिफरेन्शियल डेप्रिसिएसन। के हो त यसको फर्मुला? depreciation of new machine minus depreciation of old machine. New machine minus depreciation of Old machine. old अथवा existing machine. कति डेप्रिसिएसन हेर्नु पर्यो वर्किङ नोटमा निकालेको हो। 1 लाख माइनस 30,000 1 लाख माइनस 30,000 ल 70,000 कति आयो त? ₹70,000। 70,000 त्यसपछि हाम्रो स्टेप 3 रिक्वायर्ड चाहिँ सेकेन्ड हो यो है त। क्याल्कुलेसन अफ annual CFAT. Annual CFAT. What is 1 to 4? Calculation of annual cash flow after tax. Cash flow after tax CFAT. के भइदिएछ यो फेरि? पर्टिकुलर अमाउन्ट यसमा के आउने हो? सुरुमा हेर्नुस् त इबिडिटी छ जस्तो लाग्यो मलाई हैन। फुल फर्म लेख्नु पर्छ अर्निङ बिफोर डेप्रिसिएसन एन्ड ट्याक्स एनुअल क्याश सेभ भनेको छ। कति छ? 80,000 छ।
कि 90,000 90,000 यसमा के गर्छौँ हामीले लेस Less tax, normal tax rate हो कति सकिहाल्यो नि यसो गरे त स्टेप 2 को घटाउनु परेन सेल घटाउनु पर्यो यो घटाउनु पर्यो नि हजुर यो घटाउनु पर्यो है स्टेप 2 बाट निकालेकोलाई घटाउनु पर्छ डाइरेक्ट घटाएर दिएको छैन भने पो नघटाउने त नत्र त घटाउनु परिहाल्यो नि स्टेप 2 बाट निकालेकोलाई घटाउनु पर्यो कतिको चाहिँ कतिको छ भन्दा निकालेका हुन्छ हामीले दिएको हुँदैन डाइरेक्ट के आयो यसपछि हाम्रो इबिटी अर्निङ बिफोर ट्याक्स आयो 20,000 किन घटाइन्छ हिजो मैले भने अनि त्यत्रो ट्याक्स कम तिर्नको लागि त्यसलाई घटाउनु पर्छ अगाडि एड ब्याक गर्नु पर्यो त्यसलाई फेरि लास्टमा एड ब्याक गर्नु पर्यो त्यसबाट अब के गरौँ लेस ट्याक्स ट्याक्स कति छ ट्याक्स 25% हो 25% अब त्यही अमाउन्ट हुन्छ यो 20,000 5,000 50 820 के आयो त हाम्रो अर्निङ आफ्टर ट्याक्स आयो यसलाई इएटी लाई हामी एभरेज इन्कम पनि भन्छ है त उता पछि चाहिन्छ यो अहिले छ 15,000 अब के गर्नु पर्यो यसमा एड ब्याक add back differential depreciation 70,000 एड ब्याक डिफरेन्शियल डिप्रिसिएसन क्या आयो यसपछि annual नेट CFAT एनुअल क्याश फ्लो आफ्टर ट्याक्स कति आयो 70 0 हुन्छ के 5,000 our required C step 4 यसपछि स्टेप 4 final year स्टेप 4 रिक्वायर्ड चाहिँ 3 होला क्याल्कुलेसन अफ final year CFAT cash flow फाइनल इयर क्याश फ्लो आफ्टर ट्याक्स यो चाहिँ कति इयर सम्मको भन्नुस् त मलाई 1 इयर देखि कति 4 सम्म years 4 year 4 इयर सम्मको है त यदि 5th year को भन्नुहुन्छ 1 इयर देखि 4 इयर हो क्याल्कुलेसन अफ CALCLAT आयो यो चाहिँ कुन इयरको भयो त 5th year 5th इयरको भयो है त पर्टिकुलर अमाउन्ट क्या आउँछ यहाँ पहिला सुरु नेट CFAT नेट एनुअल step 3 को नेट एनुअल क्याश फ्लो आफ्टर ट्याक्स स्टेप कहाँबाट हो यो 3 3 बाट 85,000 मा के गर्नुपर्छ अब भन्नुस् त एडिसनल वर्किङ क्यापिटल के हुन्छ यहाँ रिलिज हुन्छ हैन त वर्किङ क्यापिटल WR वर्किङ क्यापिटल के हुन्छ यहाँ यहाँ चाहिँ प्लस हुने हैन रिलिज वर्किङ क्यापिटल रिलिज भयो कति 25,000 हो वर्किङ क्यापिटल 25,000 त्यसपछि अरु के आउँछ यहाँ differential CSV at end क्याश सेल्वेज भ्यालु at the end of कस्तो क्याश सेल्वेज भ्यालु आउँछ differential CSV at डिफरेन्शियल CSV आउँछ के 18 तपाईहरु यहाँनिर कन्फ्युजन हुनुहुन्छ भने यसलाई यस्तो एरो दिनु होला यस भित्र इनर कोलममा गर्नुपर्छ भनेको के यहाँ सानो पनि बनाउन मिल्छ के
भित्र यहाँ फर्मेट बनाउन पनि मिल्छ मैले तर त्यो बनाइन क्या अब हेर्नुस् त CSV At end of क्यास new सेल्फेज भ्यालु अफ न्यू मेसिन लेख्छु है त म न्यू इन्ड भनेको त्यो माथि इन्ड लेखिसकेको छ नि त त्यही भएर माथि इन्ड लेखिसकेको छ अब इन्ड तल नलेखे पनि हुन्छ कति छ क्यान्सल भ्यालु एट न्यू मेसिनको हेर्नुपर्छ अब त्यो माथि गएर कति छ नयाँको 50,000 50,000 पुरानोको कति छ 0 यहाँ 50,000 राख्नु पर्यो अब मलाई भन्नुहोस् त यसमा हामीले ट्याक्सलाई एडजस्टमेन्ट गर्नुपर्छ कि पर्दैन नीड टु ट्याक्स एडजस्टमेन्ट किन भन्नुहोस् त उसलाई गेनै भएन न गेन भयो न लस भयो 50,000 बुक भ्यालुलाई 50,000 मै बेच्यो क्या भएन CSV क्यास सेल्भेज भ्यालु अफ एक्जिस्टिङ मेसिन एक्जिस्टिङ भने पुरानो मेसिन 0 नील छ यहाँ अमाउन्टै छैन क्या नील भएपछि कति नै भयो त 50,000 अब यसलाई लस हुन सक्छ है कतिखेर लस हुन सक्छ बुक सेल्भेज भ्यालु नै अमाउन्टै 0 छ भनेपछि त अब बुक सेल्भेज भ्यालु 0 भएकोलाई 0 नै अमाउन्टमै भएन 50,000 बाट 50,000 घटाउँदा कति नै भयो सरी 50,000 बाट 50 हुन्छ 50 बाट 0 घटाउँदा 50 नै भयो है त यहाँनिर बुझ्नु भयो कि भएन भन्नुस् त यो क्वेशनमा ट्याक्स एडजस्टमेन्ट भएन किन ट्याक्स एडजस्टमेन्ट भएन भन्दाखेरि चाहिँ गेन भएको छ न लस भएको छ है त यति बेला हामीले ट्याक्स एडजस्टमेन्ट गर्नु परेन ट्याक्स टेबल पनि भएन ट्याक्स सेभिङ पनि भएन फाइनल इयर क्याश फ्लो आफ्टर ट्याक्स कति आउँछ त 25 90 1 60 160 आउँछ होइन ल यसपछिको स्टेप हो हाम्रो एनसिए निकाल्ने सबैसँग फाइनान्शियल टेबल छ कि छैन पीबीआईएफए टेबल छ ल अर्को क्वेशन हेर्नुस् त 73 पछि 71 को क्वेशन हेर्नुस् 71 को क्वेशन त भने मैले यहाँ छ कि छैन सर अनि यसपछि हामीले एउटा के निकाल्नु पर्छ हैन ए यो पछि हामीले अरु कुराहरुमा भोलि सिकाउँछु तपाईहरुलाई एक दिन क्लास अब एक दिन त भ्याउँदैन भोलि क्लासमा आज म यस 4 सम्म गर्नुस् न है तपाईहरु स्टेप 4 सम्म गर्नुस् न स्टेप 5 मा त पीबीआईएफ टेबल हेरेर अनि यो गर्ने हैन स्टेप 5 हैन हामीले स्टेप 4 मा चाहिँ त्यसपछि हामीले अब नेट प्रेजेन्ट भ्यालु निकाल्ने हो सबैसँग छ भने म सिकाइदिन्छु छ सबैसँग छ हैन ल हिजोको क्वेशन गरौँ त त्यसो कम्प्लिट हिजोको यसलाई नै कम्प्लिट गरौँ न
यसलाई गरौँ त्यो अर्को त यो बुझेपछि गरिन्छ ल हिजोको तपाईले गर्नुहुन्छ है त्यसो भए रिक्वायर्डमा हेरौँ के सोधे त्यसपछि हामीले अहिलेसम्मको हामीले निकाल्यौँ यो निकाल्यौँ त्यसपछि यो पनि निकाल्यौँ अब एनपीबी र प्रोफिटेबिलिटी इन्डेक्स सोधेको छ है त पीआई सोधेको छ यो एउटैमा आइहाल्छ अब हामीलाई यहाँसम्म न ल रिक्वायर्ड 4 हो कि 5 हो कति हो हैन लेख्नुस् 4 क्याल्कुलेसन अफ नेट प्रेजेन्ट भ्यालु यसलाई हामी सर्टकटमा एनपीभी भन्छौं एन्ड प्रोफिटेबिलिटी इन्डेक्स INPX index PI लाई नर्मल्ली 1 सँग कम्पेरिजन गरिन्छ हैन 1 भन्दा बढी आएको छ भने राम्रो मानिन्छ भन्दा कम आए नराम्रो मानिन्छ है त ल here cash flow after tax PV factor सारौटा here annual CIPT लेख्नुस् कति पर्सेन्ट थियो 12% थियो जस्तो लाग्यो हैन ल यति गर्नुभयो सबैले यति गर्नुभयो कि भएन नयाँ मेसिनको मात्र हुन्छ है यो फेरि नयाँ न्यू प्रोजेक्टको मात्र हुन्छ पुरानोको त हामीले बेचिसकेका हुन्छ पुरानोलाई 1 देखि कति हो कति छ क्याश फ्लो 85 हो बेसी नै भयो कति हो 85 हो कि हैन 85 हो 1,60,000 अब तपाईले यहाँ एउटा राख्दा पीबी फ्याक्टर राख्दाखेरि नि पहिला पनि भनेको थिएँ मैले यो राख्दा इभन क्याश फ्लो भने इक्वल क्याश फ्लो है त इक्वल सीएफ को लागि पीबीआईएफए टेबलमा पीबीआईएफए फ्याक्टर राख्ने फ्याक्टरको भ्यालु राख्ने र अनइभन सीएसएस क्याश फ्लो अनइभन क्याश फ्लो भनेको अनइक्वल सीएफ क्याश फ्लो को लागि पीबीआईएफ फ्याक्टर पीबीआईएफए फ्याक्टर इभन क्याश फ्लो को भ्यालु बढी हुने हुनाले त्यसमा पीबीआईएफए फ्याक्टर राख्नुपर्छ अनइभनमा अब त्यो हामीले प्रत्येकको के गर्दै जाने इन्डिभिजुअली क्याल्कुलेट गर्दै जाने हुनाले त्यसको पीबीआईएफ फ्याक्टर राख्नुपर्छ त्यो कम हुने हुनाले है त जस्तै अब हामीले यहाँनिर यो इभन क्याश फ्लो भनेको यो 85,000 भयो के 4 वर्षसम्म सेम अमाउन्ट आयो नि त त्यही भएर त्यसलाई इभन क्याश फ्लो भनेको
कोही झुकिनुहुन्छ म यसरी राखेको झुकिन्छु भन्दाखेरि इयरमा 1 इयरदेखि 5 वर्षसम्म राख्नु 1 2 3 4 5 राख्नु होला 1 इयरदेखि 4 इयरसम्म 85,000 85,000 85,000 85,000 त्यसरी राख्दा पनि हुन्छ किन टाइम त्यति स्पेन्ड गर्ने टाइम हाम्रो त्यहाँ लस हुन्छ नि त केही नभए पनि त्यही भएर त्यस्तो नगरेको है त कोही झुकिनुहुन्छ भने चाहिँ 1 इयरदेखि 4 इयरसम्म 85,000 85,000 85,000 राख्नु होला अनि सबैमा पिबिआई या फ्याक्टर राख्ने भइहाल्यो यसरी गर्दाखेरि चाहिँ हामीले इभनमा चाहिँ पिबिआई या फे राख्नु पर्यो त्यही भएर मैले माथि पिबी फ्याक्टर मात्र भने हो के यहाँ पिबिआई या पनि हुन्छ पिबिआई या ए पनि हुन्छ त्यही भएर है त ल अब तपाईले फाइनान्शियल टेबलमा गएर 12% को 4औं वर्षमा गएर हेर्नु पर्यो पिबिआई या फे मा गएर हेर्नु पर्यो म चाहिँ क्याल्कुलेटरले युज गर्छु 3.0373 हो 0.12 to power 3.0373 आयो सबैको 3.03 तपाईले निकाल्नु त्यहीबाट हेर्नु होला है त तँलाई क्याल्कुलेटरबाट आउँछ उले क्याल्कुलेटरबाट पनि गर्दा पनि हुन्छ मलाई क्याल्कुलेटरबाट गाह्रो लाग्छ भने चाहिँ यसरी गर्दा पनि हुन्छ है त क्याल्कुलेटरबाट कसरी हुन्छ सर सिकाइदिनु क्याल्कुलेटरबाट त्यसैको पछाडी फर्मुला छ त्यो पिबिआई या फे टेबलको पछाडी फर्मुला हुन्छ यही फर्मुलाबाट निकालेको क्याल्कुलेटरको पछाडी फर्मुला हुन्छ के सरी क्याल्कुलेटर भन्छ त्यसको पिबिआई या टेबलको 1 लाई डिवाइड गर्नु पर्यो 1.12 ले क्या यसको फर्मुला हो 1 - 1 डिवाइडेड 1 + i को पावर n होल डिवाइडेड i हो क्या यो तपाईले गर्नु पर्दैन है फर्मुला याद यो पर्दैन त्यसैमा गरे हेर्ने यसको कति आउँछ भन्नुस् त 0.1 डिवाइडेड 1.12 को पावर 4 सरी 5 है 0.56754 आयो हैन 0.5674 आयो सबैको गरे हेर्नु होला है क्याल्कुलेटरमा क्याल्कुलेटर त्यो पछाडी पिबिआई एफ टेबलमा गरे हेर्नु होला ल मल्टिप्लाई गर्नुस् त 85,000 त्यसैको पछाडी फर्मुला हुन्छ त्यहाँबाट हेर्दा पनि हुन्छ 2,58,170 एक्ज्याक्टली हो 0.50 अर्को $90,000 90,784 यसलाई भन्छ हामी टोटल प्रेजेन्ट भ्यालु भन्छ है त टोटल पीवी टोटल प्रेजेन्ट भ्यालु ले 3,48,954.50 सर्टकटमा टीपीवी लेख्नुस् है त टोटल प्रेजेन्ट भ्यालु कति आयो अरे 3,48,954.50 954.50 अब यसबाट हामीले के घटाउनु पर्यो लेस एनसीओ घटाउनु पर्यो है त फर्मुलामा राख्दाखेरि एनसीओलाई प्लसमा राख्नु होला कति छ थाहा छ कसैलाई कति थियो गएर हेर्नु न कति छ नभन्ने 3,87,500 3,87,500
यो राख्दाखेरि तपाईँले माइनसमा राख्नुभयो भने त्यो जोडिन्छ है, फेरि गलत हुन्छ नि, माइनसमा नराख्नु होला राख्दाखेरि। के आयो हाम्रो एनपिभी आयो एनपिभी, ल कति हुन्छ माइनसमा हुन्छ यो, ल भन्नुहोस्। कति आयो खै त, कति आउँछ कहाँ गयो 38 माइनस 38,545.50। यति आयो। अब यो प्रोजेक्ट माइनसमा आयो, हाम्रो त्यो प्रेजेन्ट भ्यालुमा क्यालकुलेटर गर्दा यो माइनसमा आयो भने हामीले यो प्रोजेक्टमा लगानी गर्दैनौँ, अथवा वी सुड नट एक्सेप्ट दि प्रोजेक्ट भनेर भन्दा हुन्छ। अब एउटा अर्को भ्यालु निकालिहालौँ, पहिला पिआई पनि निकाल्न सोधेको नि त हामीले, माथि हामीले पिआई को फुल फर्म लेखिसकेका छौँ, त्यही भएर म तल पिआई मात्र लेख्छु है त। टिपिबी टोटल प्रेजेन्ट भ्यालुलाई एनसिओले भाग गरिदिनुस्, डिभाइडेड एनसिओ कति हुन्छ टिपिबी हेर्नुस् त, त्यहाँ कति छ माथि 3,48,954.50 डिवाइड बाई 3,87,500 गर्दा यो 1 भन्दा पक्कै सानो आउँछ क्या, माइनसमा आउने बित्तिकै सानो आइहाल्छ नि। कति आउँछ यो 0 point समथिङ आउँछ होला, 0.90 एक्ज्याक्टली। लेस देन कति भयो 1 भयो कि भएन? तपाईँले यसलाई 1 सँग कम्पेरिजन गर्नुपर्छ भने हैन अघि मैले अब तपाईँले डिसिजन लेख्नु पर्यो, डिसिजन sorry the NPV of machine डिसिजन हो, तपाईँले मिलाएर जस्तो राख्दा पनि हुन्छ। NPV of new machine is negative and profitability index is also less than 1, so we should not accept the project भनेर लेख्नु होला। हामीलाई यति सोधे यहाँ हेर्नुहोस् त, एक्वायर द न्यू मेसिन अर नट एक्वायर भने तपाईँले यहाँनिर एसेप्ट भन्दा नि एक्वायर भनेर राखिदिनुहोस् न है। एसेप्ट भनेको त्यही बुझिन्छ हुन त, वी सुड नट एक्वायर दी, एसेप्टको ठाउँमा एक्वायर राखिदिनु है त।
एउटै हो कुरा। Acquire the new machine. Not acquired the new machine. अथवा we should not purchase the new machine. Purchase acquire एउटै भने। युवराजले के सोलुसन पठाइदिनु हुन्छ? यो सोलुसनको मलाई त्यो फाइल भइदिनु सजिलो हुन्थ्यो फर्मेट बनाउनलाई। एवं क्वेशनहरु सबै राखेका छैनन्। यो पहिला मैले त्यो पढाउँदाखेरि सेभ भएको हुनाले मात्र हो। मैले क्वेशन टाइप गर्दिन यसरी सबै क्वेशनहरु। एमा अलिअलि क्वेशन हुनाले मात्र मैले यहाँबाट गरेको है। यो क्वेशन चाहिँ अलि इम्पोर्टेन्ट लागेर सर भयो भने सजिलो हुन्थ्यो भनेर स्क्रिनशट गर्दा आदि आउँछ रहेछ। यसैमा यो फाइल पठाउन मिल्ने भए हुन्थ्यो। त्यो उसमा यो बारेबाट केही सोध्छ सर? यिनीहरू बाहेक मेरो उसमा भाइबरमा छोड्देऊ न। भाइबरमा छोड्देऊ त्यो जीमेल है। हुन्छ। ल आजलाई यति गरौँ है त। धेरै एकै दिन गर्नु हुँदैन। सर स्क्रिनशट ल्याउन सुरुबाट। तपाईहरुले क्वेशन चाहिँ गर्नु होला है। कुन कुन क्वेशन गर्नुस् भन्दाखेरि म भन्छु तपाईहरुलाई। 70 गर्नुस्, 71 गर्नुस्, 72 गर्नुस्, कति छ गर्नुस् है। कम्तीमा 2-3 वटा क्वेशन गर्नु पर्यो। स्क्रिनशट भन्नु भएन। हजुर मैले यसरी गरिदिन्छु सजिलोको लागि। ल क्वेशनबाटै गर्नुस्। भयो? भयो। भएपछि भयो भन्नु होला है। भयो सर। भयो सर। सोध्यो भने 15 मार्क्समा सोध्छ हैन सर? हजुर। यति यो अहिले गरेको हामीले सोध्यो भने यो क्वेशन यति 10 मार्क्समा कि 15 मार्क्समा सोध्छ? यति सोध्यो भने 10 मार्क्समा सोध्छ। यही कुराहरु 15 मार्क्समा पनि सोध्छ। यति कुराहरु 15 मार्क्समा अब एउटा एक्स्ट्रा के दिने भने चाहिँ 15 मा एआरआर सोध्देला, आईआरआर सोध्देला। एउटा आईआरआर थप दिन्छ, अरु त्यति सबै यही हो 15 मार्क्समा। योबाट के स्योर च्याप्टर नै हैन यो? स्योर हो यो। 10 त स्योर हो। अब 15 चाहिँ स्योर भन्न सकिदैन क्या। एमा स्योर नहुने च्याप्टरहरु अमाग्लेसनहरु छ। अनि होल्डिङ कम्पनी पनि लगभग 10 मार्क्सको स्योर हो। त्यहाँबाट अनि 15 सोधिन्छ कहिलेकाहीँ। योबाट चाहिँ 10 चाहिँ आउँछ स्योर नै। 100% 10 त 100% हो, कुनै डाउटै छैन। त्यसै परे 15 मार्क्स आउँछ क्या। 72 मा 15 मा सोधेछ। ल यो अरु कुन इयरमा सोध्या छ के? 75 मा हो कि 74 मा पनि सोध्या 15 मार्क्सको यो छ। यही क्वेशन नि 15 मार्क्समा सोधे हैन र सर? हजुर यही पनि 15 मार्क्समा सोधे हैन हामीले आज गरेको? सोध्या छ। 73 कै हैन यो? यो 15 मार्क्स जस्तो लाग्यो। यो 15 मै सोध्या के? यो 15 मै छ। 15 मै सोध्या। ल आजलाई यति गरौँ। तपाईहरुले प्र्याक्टिस गर्नु होला है। हस् थ्यांक यू सर। मैले क्लास इन्ड गरे। बाइ बाइ सर।